शैक्षिक प्रयोजनको लागि यो जिक्सा पजल अति उपयोगी हुन्छ। यसलाई विशेष गरी हामी दुर्गम क्षेत्रतिर जहाँ चाहिँ यो उपलब्ध पनि हुँदैन जिक्सा पजल किन्नका लागि, त्यस्तो ठाउँमा चाहिँ हामी थोरै लगानी अथवा कुनै लगानी नगरिकन हामी जिक्सा पजलको निर्माण गर्न सक्छौँ। अनि जिक्सा पजल निर्माण गर्नका लागि चाहिँ विशेष गरी हामीलाई पुराना यस्ता कार्डहरू चाहिन्छ। कार्ड चाहिँ यो पोस्ट कार्ड हुनसक्छ, शुभकामना कार्ड हुनसक्छ, बर्थडे कार्ड पनि हुनसक्छ। अनि कहिलेकाहीँ राम्रो खाले यो क्यालेन्डर छ भने क्यालेन्डरमा भएको नक्सालाई पनि, चित्रलाई पनि हामी प्रयोग गर्न सक्छौँ। म यहाँ प्रदर्शन गर्न गइरहेको छु। यो पजल बनाउँदाखेरि विशेष गरी हामीले ध्यान दिनुपर्ने चाहिँ अगाडि राम्रो चित्र हुनुपर्छ, अलि आकर्षक। अनिखेरि त्यसको यो कार्डको पछाडि, विशेष गरी त कार्डको पछाडि त केही सन्देशहरू लेख्ने चलन छ होइन, सन्देश लेखेको पनि हुन्छ पुरानो कार्ड भन्ने बित्तिकै। र त्यो यो पछाडि केही लेखेको छ भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ भने, त्यसमा चाहिँ त्यो लेखेको सन्देशमाथि चाहिँ कागज टाँस दिनु राम्रो। जस्तै यहाँ मैले लिएको एउटा कार्डमा यहाँ पछाडि सन्देशहरू छ, अनि यो चाहिँ कसैले कसैले लेखेको सन्देश हो, यो त्यति अरूले पढ्न पनि राम्रो हुँदैन, त्यसैले यसलाई छोपिदिन चाहिँ अति उपयुक्त हुन्छ। र जिक्सा पजल बनाउँदाखेरि चाहिँ हामीले विशेष गरी विद्यार्थीको उमेरलाई पनि हामीले ख्याल गर्नुपर्छ। जति सानो उमेरको लागि हामी जिक्सा पजल बनाउँदैछौँ, त्यति यो जिक्सा पजलको टुक्रा ठुलो हुनुपर्छ। किनभने जति टुक्रा सानो हुन्छ, यो पजल मिलाउनुलाई त्यति गाह्रो हुन्छ। यहाँ एउटा पजल बनाउनु गइरहेको छु। विशेष गरी हामीले पजल बनाउँदा चाहिँ यो चार कुना छ नि, यो चार कुनालाई चाहिँ हामीले यसलाई चाहिँ बिगार्नु हुँदैन। किनभने यो पजल मिलाउने क्रममा सबैभन्दा मुख्य कुरा नै यो चारवटा कुना पत्ता लगाउनु हो। यदि यो चारवटा कुना पत्ता लगाउनु सकेन भने हामीले यो पजललाई मिलाउन सक्दैनौँ। त्यसैले यो चार कुनालाई नबिगारिकन हामीले यसरी हामीले काट्न सक्छौँ। यसलाई मैले काटेँ, यसलाई मैले यसरी दुई टुक्रा पारेँ, त्यसै गरी यसरी काट्न सक्छु, अनि यसरी काटेँ। यो सबै टुक्राको यो आकार चाहिँ फरक फरक बनाउन सकेँ अझै राम्रो। यसरी काटेको छु मैले, अनि यसरी काटेँ र यसरी काटेको छु। अनि यो चाहिँ हामीसँग एक किसिमको 3, 4, 5, 6, 7, 8 वटा टुक्रा भएको पजल हाम्रो रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले बनाइसकेपछि के गर्न सक्छौँ भने, कुनै खाममा हालेर हामीले राख्न सक्छौँ। अनि खाममा हालेर राखिसकेपछि विद्यार्थीलाई आवश्यकता परेको बेलामा हामीले खेल्न दिन सक्छौँ। अहिले भर्खर मैले निर्माण गरेको पजल जम्मा 8 टुक्राको मैले यसलाई बनाएको छु। तर यो बनाउनु त्यति सजिलो चाहिँ थिएन, गाह्रै भयो मलाई पनि। र मेरो के अनुरोध छ भनेदेखि, विद्यार्थीहरूको लागि यसरी जिक्सा पजल बनाउँदाखेरि टुक्राहरू साह्रै मसिनो बनाउनु हुँदैन र साह्रै धेरै पनि बनाउनु हुँदैन। विशेष गरी मसिनो केटाकेटीले त 4 टुक्राको पजल मिलाउनु पनि गाह्रो हुन्छ। र अघि मैले भने जस्तै, जति विद्यार्थीको उमेर बढ्छ त्यति टुक्राको मात्रा पनि बढाउनु राम्रो हुन्छ। र यो जिक्सा पजल मिलाउँदाखेरि विद्यार्थीलाई अलिकति चुनौती त हुनुपर्छ, तर त्यो सक्दै नसक्ने खाले चुनौती अगाडि आयो भने पनि उनीहरूलाई फेरि पजल मिलाउनु मन नलाग्नु सक्छ। त्यसैले पजल चाहिँ हामीले सकेसम्म विद्यार्थीले मिलाउनु सक्ने खाले पजलहरू निर्माण गर्दा राम्रो हुन्छ।